नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको राजनीतिक सत्ता बाहिर रहन नसक्ने नेताहरूको चपेटामा। जसरी पनि सत्तामा पुग्नै पर्ने नेताहरूको मानसिकताले विभिन्न चरणका आन्दोलन संस्थागत हुन सकेन। न्यायालयको निष्पक्षमाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। विदेशी हस्तक्षेपको अपेक्षा गर्नेहरूले नै आफूलाई देशभक्त भन्ने गरेको आरोप। 6 जनाको बहससहित संसद विघटन विरुद्ध शुक्रबारको संवैधानिक इजलास स्थगित। रिट निवेदकका तर्फ छुट्याइएको अझै 2 घण्टा 35 मिनट बाँकी। बहस आइतबार हुने। माओवादी केन्द्रबाट नेकपा एमाले प्रवेश गरेका 14 जना जनप्रतिनिधि पदमुक्त। नियमअनुसार दल बदल गरेकाहरूको पद स्वत रिक्त भएको निर्वाचन आयोगद्वारा जानकारी। कोरोना विरुद्ध कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14 लाखभन्दा बढी दोस्रो मात्रा नपाएर भौतारिँदै। समय सीमा पूरा हुन लाग्दा दोस्रो मात्रा लगाउन पाउने छाँटकाट नै देखिएन। चीनको तिब्बतमा पहिलो पटक विद्युतीय बुलेट रेल सुरु। प्रति घण्टा 160 किलोमिटरको गति रहेको बुलेट रेल 435.5 किलोमिटर लामो रुटमा चल्न थाल्यो। र युरोकप फुटबलमा अन्तिम 16को प्रतिस्पर्धाको तयारी। उपाधि रक्षाको अभियानमा रहेको पोर्चुगलले विश्व वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सत्ता बाहिर रहन नसक्ने नेताहरूको चपेटामा परेकोले नेपालको राजनीतिले स्थायित्व पाउन सकिरहेको छैन। सत्ता बाहिर रहेकाले सत्तामा पुगेका विरुद्ध राजनीतिक मोर्चाबन्दी गर्ने, जसरी पनि सत्तामा पुग्नै पर्ने मानसिकताले विभिन्न चरणमा भएका आन्दोलनका उपलब्धि संस्थागत हुन सकेको छैन। राजनीतिक र वाक स्वतन्त्रताका नाममा नेतृत्वलाई खुइलाइने गरी सीमाभन्दा बाहिर गएर गालीगलौज गर्ने, राजनीतिमा स्वच्छ प्रतिस्पर्धाको अभावका कारण जति पनि आन्दोलन भएको छ त्यसको उपलब्धिको स्वाद आम नेपालीले पाउन सकेका छैनन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको सान भन्दा राजाको सानमान ठिक र ठूलो थियो भनेर कटाक्ष गर्नुभयो। जबकि प्रचण्डकै नेतृत्वमा भएको 10 वर्षे सशस्त्र जनयुद्धको मुख्य उपलब्धि राजतन्त्र हटाउनु थियो। आज एकाएक राष्ट्रपति भन्दा राजतन्त्र प्रचण्डका लागि कसरी ठिक भयो? यो विषय सिधै नेपाली समाजको मनोविज्ञानसँग जोडेर हेर्न सकिन्छ। नेपाली समाजमा एउटा भनाइ प्रख्यात छ, नेपालमा प्रशंसा पाउन कि पद छोड्नुपर्छ कि मर्नुपर्छ। हरेक नेता सत्तामा जानु अघि लोकप्रिय हुन्छ, जनताले पनि प्रशंसा गर्छन्, तर सत्तामा पुगेपछि सिङ्गो मुलुक आफ्नै नेतृत्वको विरुद्धमा खडा हुन्छ। सत्तामा पुगेकाहरू विरुद्ध सत्ता बाहिर बस्नेले राजनीतिक मोर्चाबन्दी गर्छन्, आफ्नै कार्यकर्तालाई विरोध गर्न लगाउँछन्, त्यसलाई जनताको माग भनेर चित्रण गरिन्छ। अधिकांश जनतालाई यसरी पाक्ने राजनीतिक खिचडी बारे थाहा नै हुँदैन। स्वच्छ आलोचना लोकतन्त्रको सुन्दर पक्ष हो। सत्तामा आसीन भएका सार्वजनिक व्यक्तिहरूले जनचाहनालाई ध्यान दिन अति जरुरी छ। नेतृत्वले जनताले नरुचाएका कदम चाल्न मिल्दैन। तर राजनीतिक र वाक स्वतन्त्रताका नाममा नेतृत्वलाई खुइल्याउने गरी सीमाभन्दा बाहिर गएर गाली गलौज गर्न संसारको कुनै तन्त्रले पनि छुट दिएको छैन। राजतन्त्र खराब हुन्थ्यो भने संसारकै सबैभन्दा पुरानो प्रजातान्त्रिक मुलुक बेलायतको राजपरिवार विश्वभरकै सम्मानित संस्था हुँदैन थियो। नेपालमा त न राजा न नेता। सत्तामा हुँदासम्म नेतृत्वकर्ता सत्ता बाहिर रहन नसक्ने नेताहरूको चपेटामा सधैँ परेको देखिन्छ। पछिल्लो 30 वर्षको कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला विरुद्ध सत्तामा हुँदासम्म सत्ता बाहिर रहेकाहरूले मोर्चाबन्दी गरे। कोइरालाको मृत्यु भएको दिन प्रशंसाको ओइरो लगाउने तिनै विरोधी थिए। हिजो राजतन्त्र र राजाको विरोध गर्नेहरू नै आज राष्ट्रपतिको चर्को विरोध गरिरहेका छन्। 2072 सालपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको रूपमा चित्रित गरियो। तर ओली प्रधानमन्त्री भएदेखि सत्ता बाहिर भएका पक्ष विपक्षका नेताहरू विरोध गर्न एकजुट भएका छन्। हिजो माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो। त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा उहाँ विरुद्धको मोर्चाबन्दी पनि
यसरी नै सक्रिय भयो। निर्वाचनमा 2 ठाउँबाट पराजित भएका माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने बेला विरोध नगरेका नेताहरूले माधव नेपाल प्रधानमन्त्री बन्ने लगत्तै विरोधीहरूले घेराबन्दी गरे। तिनै विरोधीहरूका सामु माधव नेपालको केही सिप चलेन र नेपाल इतिहासकै लामो समयसम्म काम चलाउ प्रधानमन्त्री बन्नुभयो। कुनै बेला डाक्टर बाबुराम भट्टराईको प्रशंसा गरेर नथाक्ने नेताहरू नै अहिले बाबुराम भट्टराईले सामाजिक सञ्जालमा केही सामग्री पोस्ट गर्यो कि गालीको वर्षा गर्छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि मान सम्मानका साथ प्रधानमन्त्री बन्नुभयो, तर उहाँमाथि पनि यस्तै नियति दोहोरियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई पदमा हुँदासम्म न कांग्रेसले सम्मान गर्न सक्यो न विपक्षीले। अहिले शेरबहादुर देउबाको नेतृत्वमा विपक्षी गठबन्धनले सरकार बनाउन खोज्दैछ, तर हिजोसम्म जेल नेल खाँदा भोगेको पीडाले स्पष्ट बोल्न नसक्ने देउबाको बोली र व्यवहारलाई यिनै नेताहरूले हँसी मजाकको विषय बनाउने गरेको सबैलाई थाहा छ। मनमोहन अधिकारीको प्रशंसा कम्युनिस्टहरूले मात्रै गर्दैनन्, गैर कम्युनिस्टहरूले पनि गर्छन्। कृष्णप्रसाद भट्टराईको प्रशंसा कांग्रेसले मात्रै गर्दैन, गैर कांग्रेसीहरूले समेत गर्छन्। तर उहाँहरूको अवस्था पनि सत्तामा हुँदा यस्तै थियो। यो वर्ष मात्रै 12 अर्बको कस्मेटिक सामग्री नेपालले किनेको छ। नेपाल हरेक वर्ष अर्बौंको खाद्य सामग्री किन्ने गर्छ, तर नेता किनेर ल्याउन सक्दैन। हाम्रो देशको नेतृत्व हाम्रै नेताहरूले गर्ने हो। जनता र विपक्षी पार्टीहरूले नेतृत्वमाथि निगरानी गर्नुपर्छ। गलत काम गर्दा नेतृत्वमाथि खबरदारी गर्नु लोकतन्त्रको सिद्धान्त हो, नागरिकको कर्तव्य पनि हो। तर सत्तामा रहँदासम्म सत्ता बाहिर बसेकाहरूले मोर्चाबन्दी नै गरेर नेतृत्वको मनोबल गिराउने, खुइल्याउने र सत्ता छोड्न बाध्य गराउने काम राष्ट्रको हितमा हुनै सक्दैन। यसले बाह्य शक्तिको हस्तक्षेप मात्र बढाउँछ। विश्वको सबैभन्दा शक्तिशाली र बलियो प्रजातान्त्रिक राष्ट्र अमेरिकाका जनताले राम्रा राष्ट्रपतिलाई त्यहाँको कानून अनुसार 2 पटक मुलुकको नेतृत्व गर्ने अवसर दिन्छन्। त्यहाँका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जनताले रुचाएनन्, अर्को निर्वाचनमा भोट पनि दिएनन्। तर 5 वर्ष डोनाल्डले गाली बेजत्ती खेप्नु परेन, मात्र आलोचित भए। नेपालको सत्ता भन्ने सधैँ अस्थिर छ, के बहुमत, के अल्पमत, के जनमत। कहिले पनि देशले एउटा पूर्णकालीन सरकार सत्तामा टिकाउन सकेन। विभिन्न संवैधानिक प्रावधान अनुसार सरकार बने। कांग्रेस कम्युनिस्ट कोही पनि सत्तासीन हुन बाँकी छैन, तर कसैले पनि सत्तामा भएको अनुभूति गराउन सकेका छैनन्। पटक पटक जनतालाई सडकमा उतारेर गरेको आन्दोलन र जनअपेक्षा सबै निरर्थक भएका छन्। यसको कारण खोजी गर्नु जरुरी छ। नेताहरू आफू बाहेक कसैलाई पनि योग्य देख्दैनन्। अरूले सरकार चलाएकोमा सत्ता बाहिर रहने नेतालाई जलन हुन्छ। नेताहरूमा भागबण्डाको संस्कृति हाबी छ। हारेकोलाई पनि चित्त बुझाउनु पर्ने बाध्यता छ। नेताहरूमा प्रजातान्त्रिक संयमताको अभाव छ। अर्को कार्यकालको परिकल्पना गर्दैनन्। जस्तो तरिकाबाट पनि सत्ता प्राप्त गर्ने होड देखिन्छ। यसै कारण जहिले पनि नेताहरू विदेशी गुहार्न पुग्छन्। विदेशी चलखेल हुन्छ। आफ्नो चलखेलबाट बन्ने सरकारको पर्खाइमा विदेशी बस्छ अनि विदेशी स्वार्थ अनुसार सत्ता अस्थिर हुन्छ। सबै पार्टी जस्ता छैनन्। गुटको फोरमलाई पार्टी भनिएको छ। नेताहरू गुटमा विभाजित छन्। सबैका झोले कार्यकर्ता छन्, के ठीक के बेठिक। आफ्नो गुटका नेताहरूले भनेको जस्तो सुकै कुरालाई पनि सही मान्ने कार्यकर्ताहरू सडकमा उत्रिन्छन् र त्यसैलाई जनताको आवाज भनिन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण कार्यक्रममा प्रधानमन्त्री ओलीले न्यायालयले निर्णय गर्नु पूर्व नै त्यसबारे चर्चा गरिनुले शंका उब्जाएको बताउनु भएको हो। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिनु अघि नै यस नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतले यस्तो गर्दैछ भनी अभिव्यक्ति दिएकाले न्यायालयको निष्पक्षतामाथि प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। हामीले प्रणालीहरू सधैँ अग्नि परीक्षामै हुन्छन्। तिनले प्रणालीले परिणामबाट आफ्नो सहीपना र श्रेष्ठता साबित गर्नै पर्छ, त्यो हो। तर प्रणालीलाई कार्यान्वयनमै जान नदिकन, कार्यान्वयनको प्रारम्भै हुन नदिकन फेरि भत्काउनेतिर लाग्नु यो खतरनाक विषय हो।
खतरनाक कुरा हो। उहाँले हरेक प्रणालीले आफ्नो सहीपना र सर्वश्रेष्ठता आफ्नै कामले प्रमाणित गर्नुपर्ने भन्दै प्रणालीलाई भत्काउन खोज्नु खतरनाक भएको टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्रीले विदेशी टेलिभिजनलाई दिएको अभिव्यक्ति उल्लेख गर्दै प्रधानमन्त्री ओलीले खुलमखुला विदेशी हस्तक्षेपको अपेक्षा गर्नेहरूले नै आफूलाई आडम्बरी देशभक्त भनी टिप्पणी गर्ने गरेको उल्लेख गर्नुभयो। इन्टरभ्यू होइन, एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। यो माइक्रो म्यानेजमेन्टमा लाग्न हुँदैन। तपाईहरू माइक्रो म्यानेजमेन्टमा नलाग्नुहोस्। नेपालको सन्दर्भमा तपाईहरूको माइक्रो म्यानेजमेन्टमा होइन, ठुला कुरामा हात हाल्नुहोस् न, पोलिसी म्याटरमा हात हाल्नुहोस् न, ठुला कुरामा हात हाल्नुहोस् न। त्यो जथाभावी किन हुन दिइराख्नुभएको छ तपाईँहरू? उहाँको भनाइदियो, मलाई आश्चर्य लाग्यो। तैपनि आफूलाई देशभक्तै हुँ भनेर हिँडिरहेका छन्। प्रधानमन्त्री ओलीले प्रजातन्त्र र संविधानका विरुद्ध अराजकता ल्याउन खोज्ने विरुद्ध एकजुट हुन महन्त ठाकुरलाई साथमा लिएको स्पष्ट पार्नुभयो। आफूलाई लोकतन्त्रवादी भन्नेहरू नै अहिले राष्ट्रपतिमाथि टिक्का टिप्पणी गर्ने काममा सक्रिय भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्रप्रतिको गैर हवाब राख्ने र समाजलाई अमर्यादित बनाउनेहरूले त्यसो गरेको आरोप लगाउनुभयो। काङ्ग्रेसको महाधिवेशनको मिति नजिकिएसँगै नेताहरूले आफ्नो समूहको भेला तथा बैठकहरूलाई तीव्रता दिएका छन्। शुक्रबार नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको भेलाले काङ्ग्रेसको 14औं महाधिवेशनको सम्बन्धमा क्रियाशील सदस्यता छानबिन गरी छिट्टै टुङ्गो लगाउनु पर्नेमा जोड दिएको छ। भेलामा सहमतिको उम्मेद्वार छान्नका लागि ढिलो गर्न नहुने सुझाव आएको नेता प्रकाशमान सिंहले जानकारी दिनुभयो। खास गरेर यो हाम्रो चाहिँ 14औं महाधिवेशनकै विषयलाई केन्द्रमा राखेर हामीले चाहिँ छलफल गऱ्यौँ र त्यसमा पनि विशेष गरेर अहिले यो जुन क्रियाशील सदस्यताको यो चाहिँ जुन अहिले छानबिन समितिले चाहिँ काम गरिरहेको छ, उहाँहरूबाट यो चाहिँ जुन यो छानबिन समितिमा परिरहेका अहिलेको यो चाहिँ डिबेटेड इस्युजहरू भनौँ न, अलि त्यसमा अझ बढी चाहिँ क्लियरिटी हुनुपर्ने। नेता अर्जुन नरसिंह केसीले एकता कायम गरेर उम्मेद्वार टुङ्गो लगाउनु पर्ने र जस्तो खालको परिस्थिति आए पनि सहमति निर्माण गर्नुपर्ने छलफलको अन्तिम निष्कर्ष रहेको बताउनुभयो। छानबिन समितिले अन्तिम रूपबाट बुझाउने भन्ने जुन छ, त्यो क्रियाशील सदस्यता चाहिँ नेपाली काङ्ग्रेसको विधानअनुसार वडाबाट संस्थागत रूपले निर्णय भएर प्रदेश क्षेत्रीय समिति अनि यो केन्द्रीय निर्वाचन समिति सङ्घीय निर्वाचन क्षेत्र हुँदै जिल्ला भएर चाहिँ केन्द्रमा प्रस्तुत हुने र त्यसमा भएका जति पनि विवादहरू छन् त्यो विवादको पहिलो चरण चाहिँ नि जिल्ला स्तरबाटै छानबिन समितिले हेर्नुपर्ने। भेलामा वरिष्ठ नेता पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा, प्रकाशमान सिंह, रामचरण महत, अर्जुन नरसिंह केसी लगायत केन्द्रीय कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको संवैधानिक इजलासमा शुक्रबार 6 जना कानून व्यवसायीले पक्षका तर्फबाट बहस गरेका छन्। शुक्रबार 6 जना वकिलले बहस सकाउँदा रिट निवेदकका तर्फका कानून व्यवसायीलाई छुट्याइएको समय अझै 2 घण्टा 35 मिनट बाँकी छ। बाँकी बहस आइतबार हुनेछ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले इजलासमा रिट निवेदकका कानून व्यवसायीलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराउँदै शुक्रबारको इजलास स्थगित गर्नुभएको हो। बहस गर्ने सबैजसो कानून व्यवसायीले प्रधानमन्त्री र राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको जिकिर गरेका छन्। यसअघि बहसका क्रममा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले विश्वासको मत गुमाएसँगै केपी ओलीले फेरि प्रधानमन्त्रीमा दावी गर्ने हैसियत गुमाउनु भएको दावी गर्नुभयो। राष्ट्रपतिले गरेको कामको कानूनी परीक्षण हुने भन्दै उहाँले उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत नपाएर वा नियुक्ति हुन नसकेमा मात्रै विघटन गर्न पाइने बताउनु भयो। तर नियुक्ति गरेर विश्वासको मत लिने 30 दिनको अवधिसम्म जानै दिएन भन्दै प्रधानले संविधानको धारा 76(5) अनुसार नियुक्ति पीएमले मात्रै विघटनको सिफारिस गर्न पाउने तर्क गर्नुभयो।
यति बेला मुलुक कोरोना महामारीसँगै बाढी पहिरोको चपेटामा छ। यस्तो जटिल परिस्थितिमा जनउत्तरदायित्व पूरा गर्नुपर्ने राजनीतिक दलहरू सत्ता केन्द्रित देखिएका छन्। महामारी र प्राकृतिक विपत्तिमा सहयोग गर्नुपर्ने अवस्थामा अहिले राजनीतिज्ञहरू सत्ता ढाल्ने र टिकाउने मात्रै व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेकपा एमालेकै माधव पक्ष लगायत प्रमुख 4 राजनीतिक दलहरूले संयुक्त गठबन्धन बनाएर कानुनी र राजनीतिक सङ्घर्षलाई सँगसँगै अगाडि बढाउने निर्णय गरेका छन्। सङ्घर्षका लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेका नेपाल खनाल पक्ष, जनता समाज पार्टीका उपेन्द्र यादव पक्ष तथा राष्ट्रिय जनमोर्चा एकजुट भएका छन्। माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत सरकारबाट संविधान विपरीत प्रतिनिधि सभा 2 पटक विघटन गरेको तथा अध्यादेशद्वारा शासन सञ्चालन र संवैधानिक निकायमा नियुक्ति लगायत राज्यका निकायहरूको दुरुपयोग गरेका कारण एक भएर सडक सङ्घर्षमा उत्रिनुपर्ने अवस्था आएको बताउनुहुन्छ। यो बिचमा लकडाउन यो कोरोनाको कारणले मात्रै हामी अब केही समय रोकिनु पर्यो हो, यो त आवश्यक भइसक्यो। अब यहाँ त के भयो भने अब कुनै पनि बेला कुनै पनि कदम चाल्न सक्ने देखियो केपी ओलीले। त्यसो भए हुनाले राष्ट्रपति र केपी ओली को सरसल्लाहबाट कुनै पनि कदम चाल्न सक्ने सम्भावना भएको हुनाले हामी त अब सडकमा त जानै, अब हामी त सङ्घर्षमा जान्छौँ, न्यायिक बाटोमा गइरहेकै छौँ, राजनीतिक हिसाबले पनि हामी गइरहेकै छौँ। अब मोर्चा बनाएर सङ्घर्षमा जान्छौँ। विपक्षी गठबन्धनले कोरोना सङ्क्रमणको महामारीबाट जनतालाई सुरक्षा र राहत प्रदान गर्न असक्षमता एवं बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपद व्यवस्थापनमा पूर्व तयारीको अभाव जस्ता कार्य समेतले सरकारको गैर जिम्मेवारीपन देखाएको आरोप लगाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि नियमित सुनवाई चलिरहेकै बेला गठबन्धनले सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णयलाई सत्ता पक्षले भने राजनीतिकसँग जोडेको छ। अदालतबाट छिट्टै एउटा फैसला आउने बेला फेरि यो कोभिडको समयमा अब सडक आन्दोलन केका लागि गर्न खोज्दै हुनुहुन्छ, एउटा हठात मानसिकता हो भन्ने मलाई लाग्दछ कि हामी एउटा संवैधानिक प्रक्रियाबाट अगाडि बढिसकेको सन्दर्भमा कानुनविदहरूले बहस गरेर एउटा तार्किक निष्कर्ष आउन लागेको बेला अन्य प्रभाव पार्ने हिसाबबाट हुने कुनै प्रकारका गतिविधि त्यो शोभनीय हुँदैन। प्रतिनिधि सभा विघटनको निर्णय यति बेला न्यायालयमा सुनवाईको प्रक्रियामा छ, तर विपक्षी गठबन्धनले भने सडक सङ्घर्षसम्म तयारीमा लाग्नुले न्यायालयप्रति विश्वास नभएको आशंका पनि उत्पन्न भएको छ। मुलुकले महामारीदेखि प्राकृतिक विपत्तिसम्म बेहोरिरहेको अवस्थामा विपक्षी दलहरूको संयुक्त गठबन्धन जनताप्रतिको उत्तरदायित्वबाट पन्छिन खोजेको हो कि भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माओवादी केन्द्रबाट नेकपा एमाले प्रवेश गरेका 14 जना जनप्रतिनिधि पदमुक्त भएका छन्। माओवादी केन्द्रबाट 2074 को स्थानीय तहमा निर्वाचित भएर नेकपा एमाले प्रवेश गरेका 2 प्रमुख, 5 उपप्रमुख, 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 नगर कार्यपालिका सदस्य, 4 जना वडा अध्यक्ष पदमुक्त भएका हुन्। निर्वाचन आयोगले माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका 14 निर्वाचित जनप्रतिनिधिहरूको पद रिक्त भएको जानकारी दिएको छ। माओवादी केन्द्रले एमाले प्रवेश गरेका आफ्ना जनप्रतिनिधिको पद स्वतः रिक्त हुने भने निर्वाचन आयोगलाई लेखेको पत्र बमोजिम उनीहरूको पदमुक्त भएको निर्वाचन आयोगले जनाएको छ। पदमुक्त हुनेमा सबैभन्दा बढी रौतहटका 7 जना छन्। रौतहटका 2 मेयर, 4 उपमेयर र 1 उपाध्यक्षको पद गएको छ। त्यस्तै कैलालीका 1 उपमेयर र 3 वडा अध्यक्षको पद गएको छ। महोत्तरी र ओखलढुङ्गाका 1 वडा अध्यक्ष र सिराहाका 1 नगर कार्यपालिका सदस्यको पद गएको छ। आयोगले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22(2) र 3 बमोजिम माओवादी केन्द्रका 14 जना प्रतिनिधिको पद स्वतः रिक्त भएको जनाएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना भाइरसले स्वरूप परिवर्तन गरिरहँदा रोकथाम र नियन्त्रणको एकमात्र विकल्प खोपको उपलब्धता अझै सहज हुन सकेको छैन। कोभिसिल्डको पहिलो मात्रा लगाएका 14 लाखभन्दा बढी दोस्रो खोप नपाएर भौतारी रहेका छन्। दोस्रो मात्रा लगाउने समय सीमा पूरा हुन लाग्दा खोप लगाउन पाउने कुनै छाँटकाट देखिएको छैन। पहिलो मात्रा खोप लगाएको 2 महिनाभित्र दोस्रो मात्रा लगाउनु पर्ने भए पनि खोप आउने टुङ्गो नहुँदा समस्या आएको छ। कोरोना विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका झण्डै 14 लाख मानिसका लागि दोस्रो मात्रा अझै सुनिश्चित हुन सकेको छैन। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएपछि दोस्रो मात्रा 12 हप्तासम्म लगाइसक्नु पर्दछ। तर 12 हप्ता बितिसक्दा पनि उनीहरूले दोस्रो मात्रा खोप लगाउन पाएका छैनन्। सरकारको खोप ल्याउने विषय अनिश्चित झै भएको छ। पहिलो मात्राले 35-40% मात्र काम गर्ने र दोस्रो डोजले 70% काम गर्ने भएकाले दुवै मात्रा लगाउन जरुरी रहेको चिकित्सकको भनाइ छ। पहिलो खोप लगाएपछि 35-40% प्रभावकारिता हुने र दोस्रो खोप लगाएपछि त्यसको प्रभावकारिता 70% भन्दा माथि उक्लने भनेर जुन भ्याक्सिन इफिकेसी भन्ने जनाइएको छ नि, त्यसमा चाहिँ पहिलो खोप लगाउँदाखेरि केही प्रतिशतमा बचावट त गर्छ, तर पूर्ण रोकथाम गर्न नसक्ने हुनाले दोस्रो खोप लगाउनु पर्ने, अर्थात् त्यसले बुस्टर इफेक्ट दिन्छ दोस्रो खोप लगाउँदाखेरि, र धेरै मात्रामा यसले प्रभावकारी भएर रोगबाट रोकथाम गर्ने, कोभिडबाट, र कोभिड संक्रमण भइहाले तापनि गम्भीर हुन नदिने र गम्भीर भए तापनि घर फर्कनलाई सहयोग गर्ने हुनाले दोस्रो खोप चाहिँ एकदमै जरुरी मानिएको छ। अक्सफोर्ड अस्ट्राजेनेकाले विकास गरेर सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोपको झण्डै 14 लाखले पहिलो मात्रा लिएको सरकारी विवरण छ। तर भारतले थप खोप नदिएपछि दोस्रो डोज लगाउन पाएका छैनन्। 12 हप्तादेखि 16 हप्तासम्म दोस्रो डोज लगाउनु पर्ने समयमा ढिला भइसकेको जनस्वास्थ्यविदको भनाइ छ। सकेसम्म 12 देखि 16 हप्ता भित्रमा लाउनु नै भन्ने हो, र अब ढिलो चाहिँ भइसकेको छ, अवश्य पनि ढिलो भइसकेको छ। ढिलो हुनु राम्रो चाहिँ होइन। अक्सफोर्ड युनिभर्सिटी जसले बनायो उसले पनि त्यही भने चाहिँ 12 हप्तासम्म चाहिँ पहिलो मात्रा नै उच्च उसले सुरक्षा प्रदान गर्छ भनेको छ। तर 12 हप्ता काट्दै गएपछि त्यसको प्रभावकारिता घट्ने हो कि भन्ने सम्भावना चाहिँ रहिरहन्छ। अब हामीलाई थाहा छैन, त्यो एकदम यही हो भन्ने आएको छैन, तर 12 हप्ता काटेपछि चाहिँ प्रभावकारिता उत्तीर्ण नहुन सक्छ है भन्ने शङ्का गर्ने ठाउँहरू छ त्यो पहिलो मात्रामा। त्यसले गर्दा दोस्रो मात्रा लगाउनु जरुरी हुन्छ। अब हाम्रो देशको हकमा धेरैजनाले दोस्रो मात्रा 16 हप्ता काटिसक्दा पनि पाउनु भएको छैन, त्यो राम्रो कुरा होइन। अहिले विश्व कूटनीतिको एउटा मुख्य मुद्दा कोरोना विरुद्धको खोप भएको छ। तर कोरोना महामारीका बेला स्वास्थ्य मन्त्री नै पटक पटक फेरबदल तथा खोप ल्याउने गम्भीर सार्थक प्रयास नहुँदा 14 लाख नेपाली समस्यामा छन्। सरकारले कुनै पनि अवस्था र मूल्यमा खोप लगाइदिएर नागरिकको जीवन जोगाउनु अहिलेको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ। शुक्रबार गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाफदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनु भएको हो। उहाँले आफूसहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने स्पष्ट गर्नुभयो। अलिक फरक प्रकृतिको मन्त्री छु भन्ने ठान्छु मैले आफूलाई। मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ। म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ। कामप्रति जवाफदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन। मन्त्री पौडेलले सरुवा, बडुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनुका लागि पनि निर्देशन गर्नुभयो। मन्त्री पौडेलले आफू मन्त्रालयको कामका साथै राजनीतिक काममा पनि लाग्नुपर्ने भएकाले मन्त्रालयमा समय दिन नसक्ने पनि बताउनुभयो। उहाँले गृह सचिवसँग दिनमा एकपटक भेट गर्ने भन्दै प्रहरी प्रमुखलाई आवश्यक परे मात्रै भेट्न, अन्यथा सूचना गृह सचिवसँगै समन्वयमा काम गर्न निर्देशन दिनुभयो।
शहरी विकास मन्त्री वसन्त कुमार नेमाङले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले सरकारले विगतमा पनि कानुन र संविधानको पूर्ण पालना गरेर अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने बताउनु भएको हो। उहाँले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको स्पष्ट पार्नुभयो। कानुनी शासनलाई अंगीकार गर्ने सरकार हो, त्यो राजनीतिक दलको नेतृत्व हो। अहिले सम्माननीय केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। जनताबाट प्राप्त बहुमत प्राप्त गरिसके पछाडि मुलुकमा कानुनी शासन र राजलाई अँगाल्दछ यो सरकार। त्यसो भएको हुनाले संविधानको सिद्धान्त त कानुनी शासन अन्तर्गत संवैधानिक मतलब न्यायपालिकाको जुन क्षेत्र र स्वतन्त्रतालाई उसको अधिकार क्षेत्रलाई पूर्ण रूपले सम्मान गर्न जान्दछ र सक्दछ र सक्नुपर्छ भन्ने मान्यता राख्दछ। पुनर्स्थापित संसदले मुलुकमा देखिएको अस्थिरता र पश्चगमनको बाटाहरूलाई निराकरण गरेर समस्या समाधान गर्न नसकेको र बहुमतको सरकार गठन गर्ने पटक पटकका अवसर खेर फालेकाले दोस्रो पटक संसद विघटन गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री नेमाङले लामो समयदेखि अड्किएर रहेको काठमाडौँ उपत्यकाका स्मार्ट सिटी बनाउने निर्णयलाई कार्यान्वयन गर्नेतर्फ पनि सक्रिय ढङ्गले काम गर्न ध्यानाकर्षण गराउनुभयो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। असार 17 गतेबाट हुने नियमित उडानका लागि आन्तरिक वायु सेवा कम्पनीले टिकट बुकिङ थालेका छन्। बुद्ध एयर र यति एयरलाइन्सले टिकट बुकिङ सुरु भएको जानकारी गराएका छन्। सरकारले साबिकको तुलनामा 50% पनि ननाग्ने गरी उडान संख्या तय गरी आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारले एक साताको समय राखी 1 जुलाईबाट उडान गर्ने अनुमति दिएको छ। कम्पनीहरूका अनुसार यात्रुले टिकट काट्न मोबाइल एप, वेबसाइट, रिजर्भेसन, नजिकको सेल्स काउन्टर वा ट्राभल एजेन्सीबाट समेत टिकट काट्न सक्ने भएका छन्। सरकारले निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा चलाउने गरी निषेधाज्ञा खुकुलो बनाएको छ। यससँगै वायु सेवा कम्पनीलाई उडान सुरु गर्न समेत बाटो खुलेको हो। यति एयरलाइन्सका अनुसार कम्पनीले स्वास्थ्यका सम्पूर्ण मापदण्ड पूर्ण रूपमा पालना गरेर उडान गर्न थाल्ने जनाएको छ। धान रोपाईका लागि आकाशे पानीको भर पर्नुपर्ने पाल्पाका अधिकांश कृषक यस वर्ष पनि समयमै पानी पर्दा हर्षित भएका छन्। धान खेतीका लागि भरपर्दो सिँचाइको व्यवस्था नभएको र आकाशे पानीकै भरमा धान रोप्नुपर्ने बाध्यतामा रहेका उनीहरू यस वर्ष असार पहिलो साताबाटै रोपाई गर्न पाउँदा खुसी भएका छन्। यस वर्ष समयमै पर्याप्त पानी परेकाले पाल्पाका अधिकांश कृषक अहिले धान रोप्नमा व्यस्त छन्। कोरोना कहरका बीच पनि सावधानी अपनाउँदै वर्षभरि खाने खेती लगाउन थालेको कृषकहरूले बताएका छन्। वर्ष दिनभरि खाने खेती हो, नगरेर पनि भएन। अब केही समय त अब सबै घरभित्रै लकडाउन भनेरै बसियो। अहिले पनि अब मास्क लगाएर दूरी कायम भएर खेतीपाती गर्नुपर्छ भनेर अब लागिराखेका छौँ। पहिले गोरुको भरमा खेती गर्ने यहाँका किसानहरू पछिल्लो समय भने आधुनिक प्रविधिको प्रयोग गर्न थालेका छन्। ट्र्याक्टरको प्रयोगबाट काम छिटो हुने, खर्चमा कमी आउने र उब्जनी समेत बढ्ने किसानहरूको भनाइ छ। अब गोरुले जोत्दाखेरि अब हलीलाई खुवाउन पर्यो, के गर्न पर्यो। अब ट्र्याक्टरले जोत्दाखेरि त्यो परेन। फेरि गहिरो जोत्छ ट्र्याक्टरले, हलोले जोत्दाखेरि माथि माथि जोत्थ्यो। अब ट्र्याक्टरले जोत्दाखेरि गहिरो जोत्छ, माटो बाक्लो माटो निकाल्छ, खेती राम्रो हुन्छ र सस्तो पनि पर्छ। आधुनिक युग भएकोले अब गोरुहरू पाल्न धेरैले छोडे, धेरैले गोरु पाल्न छोडेको हुनाले अब हाते ट्र्याक्टर अनि अर्को ठुलो ट्र्याक्टरबाट खेती गर्दा सजिलो पनि हुने अनि किफायत पनि हुने अनि चाँडो पनि हुने। अब यसले गर्दाखेरि अब त्यसैबाट अब खेती गर्ने अब चलन आयो। केही किसानहरू भने अहिले पनि गोरु र हाते हलोको प्रयोग गर्दै आएका छन्, तर अधिकांश कृषकहरू
आधुनिक प्रणालीबाट खेती गर्न थालेका छन्। अघिल्ला वर्षहरूको साउनको अन्त्यसम्म पनि रोपाइँ हुने यहाँका खेतहरूमा यो वर्ष भने असारमै धान रोप्न सकिने कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लाको कुल 13,73,700 हेक्टर कुल क्षेत्रफलमध्ये 57,172 हेक्टर खेतीयोग्य जमिन छ। जिल्लामा धान खेती गरिने जमिन 8,620 हेक्टर छ। पाल्पाका माडी फाँट, रामपुर फाँट, अर्गाली फाँट, झडेवा फाँट लगायतका स्थानहरूमा असारको पहिलो सातादेखि नै मनसुन सुरु भएपछि रोपाइँ सुरु भएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी सुमन गाहाको रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 गगनी गाउँ नमुना बन्दै गएको छ। बलौटे माटोमा हुने परवल खेतीमा लागेका गाउँका 1.5 दर्जन कृषकहरूले यसबाट राम्रो आमदानी लिन सफल भएका छन्। गाउँमा रहेका 1.5 दर्जन परिवारले 10 बिघा पक्की खेतमा परवल खेती गरेका हुन्। 2 दशक यता गगनी गाउँमा कृषकहरूले परवल खेती गर्दै आएका हुन्। लहरे जातिका रूपमा रहेको परवल खेतीबाट राम्रो आमदानी गर्न कपिलवस्तुका कृषक सफल भएका छन्। स्थानीय कृषकले तौलिहवा बजारमा मंगलबार र शनिबार लाग्ने हाट बजारमा परवल बेच्ने गरेका छन्। तर यस वर्ष भने उत्पादन बढी भएको र भारतीय परवल समेत भित्रिएको तथा बन्दाबन्दीको कारण पनि सस्तो मूल्यमा बिक्री गर्नु परेको किसानहरूको गुनासो छ। 1.5 महिना अघिसम्म 50 देखि 80 रुपैयाँसम्म प्रति किलो परवल बिक्री हुन्थ्यो, तर अहिले प्रति किलो 40 देखि 50 रुपैयाँमा बिक्री हुने गरेको छ। परवल सहित खेतमा करेला, लौका, काक्रो लगायत उत्पादन गरी उनीहरूले राम्रो आमदानी गर्दै आएका छन्। तर यस वर्ष भने उत्पादन गरेको परवल जिल्ला बाहिर निकासी गर्न नपाएको उनीहरूको गुनासो छ। यसका लागि कसैले पहल नगरेको किसानहरूको भनाइ छ। परवलको बिउ भारतबाट किनेर ल्याउनु पर्ने बाध्यता छ। सिंचाइका लागि पनि उनीहरूले कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। जोताई, बिउ, सिंचाई, बिसाती लगायतमा धेरै लगानी गर्नुपर्ने भएकाले यस वर्ष भने भाउ सस्तो हुँदा विगतका वर्षहरूमा जस्तो राम्रो आमदानी गर्न नसकेको किसानहरूको गुनासो छ। सरकारले कृषकलाई पेन्सन, अनुदान लगायतका विभिन्न योजनाहरू घोषणा गरे पनि कपिलवस्तुका कृषकहरूलाई भने त्यसले छुन सकेको छैन। क्यों पुछारे नहीं हम मन के यहाँ दिखारे नहीं है। किसान अपने मने मरत खाते हैं, जियत खाते हैं अपने मेहनत से, और को हमन के ना क्यों देना है, ना खाद, ना भूसा, ना पानी, ना पपिया, क्यों पुछारे नहीं हमन के। सरकारले आफूहरूलाई नहेरेको उनीहरूको गुनासो छ। आफ्नै लगानी र बलबुताले परवल लगायतका तरकारी उत्पादन गर्दै आएको भए पनि अहिलेसम्म सरकारी निकायबाट 1 पैसा पनि अनुदान नपाएको उनीहरूको गुनासो छ। ये परवल रोड तूर के ले जावा जाते, बेचा जाते, हिम जिया खावा जाते, 10 ठू लड़के पर के जियावा जाते है, और का करा जाए। सरकार से कोनो सुविधा हमन के मिलते नहीं है। जे पाओ थे वही और अपन गमन कर लेते, का करा जाए। परवल लगायतका तरकारी उत्पादनमा गाउँले नाम कमाएको भए पनि सरकारको नजर अझैसम्म पर्न सकेको छैन। विशेष गरी सिंचाइको व्यवस्था भइदिए तरकारी खेतीका लागि धेरै सहज हुने किसानहरूले बताएका छन्। बोरिंग है, न पंपी सेट है, न नल है। यहाँ इतना घामे बतासे मरा जाता है, और यहाँ कृषि विकास वाले को फायदा नहीं दिया था, और बहुत परेशान लड़के बच्चे हम सब चीज मरत है। हाँ निरावत है, दौड़त है, कुल करत है, परवर कटिंगला वहाँ खाद भूसा कितना मेहनत करें, सीझे परत है, घामे बतासे मारे परत है। ये घास ना पानी साधन ना कुछ साधन, घासे भूसा ही निराओ दिन भर मरो, ही घामे मजाए ले जात ना। यस क्षेत्रका धेरैजसो किसानहरू आफ्नो जग्गा नभए पनि अर्काको जग्गा भाडामा लिएर खेती गर्दै आएका छन्। कृषि पेसामा सम्बद्ध किसानहरूलाई सिंचाई, मल, बिउ लगायतमा सहुलियत दिनु सरकारको कर्तव्य हो। माउन्टेन टेलिभिजन एचडीका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। बाँकेको राप्ती नदीमा शुक्रबार बाढीको कृत्रिम घटनाको अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा रेडक्रसको सहभागितामा राप्ती नदीको सिदनिया घाटमा बाढीको कृत्रिम घटनाको अभ्यास गरिएको हो। बाढी आउँदा खोज र उद्धार कार्यलाई कसरी गर्न सकिन्छ भनेर कृत्रिम घटनाको अभ्यास गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी
प्रमुख जिल्ला अधिकारीले राप्ती नदीले वर्षेनी जिल्लाको तटीय क्षेत्रमा डुबान र कटान गरेको बताउनु भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले डुबान पीडितको उद्धार अभ्यास गरेका थिए भने डुबानमा परेका केही व्यक्तिहरूको उद्धार समेत गरिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कृषि मजदुरको अभाव झेल्दै आएका चितवनका कृषकहरूलाई आधुनिक मेसिन भित्रिएसँगै केही राहत हुने भएको छ। मजदुर अभावमा खेती गर्न कठिन भइरहेको अवस्थामा जिल्लामा धान रोप्ने मेसिन भित्रिएपछि कृषकहरूलाई सहज भएको हो। कृषकले उत्पादन गरेको धानको मूल्य घट्दो अवस्थामा छ, तर मजदुरको ज्याला भने वर्षेनी बढ्दा चितवनका कृषकहरू धान खेतीबाट पलायन हुनुपर्ने अवस्थामा पुगेका थिए। यही अवस्थामा जिल्लामा धान रोप्ने मेसिन भित्रिएपछि अब भने कृषकलाई केही आशा पलाएको छ। जिल्लामा धान रोपाइका लागि मेसिनको प्रयोग सुरु गरिएको छ। रत्ननगर 6 मा रहेको साना किसान कृषि सहकारी संस्था बछौली र खैरेनी 12 स्थित साना किसान सहकारी संस्था कुम्रोजले धान रोपाइमा थप यान्त्रिकीकरण भित्राएका छन्। च्यालेन्ज चाहिँ हरेक काम नयाँ ढङ्गबाट गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ, हैन। अब किसान त खेती त हामीले वर्षौँदेखि गरिरहेका छौँ, देखिरहेका छौँ। हाम्रो बुवाआमा हजुरबुवादेखि नै खेती किसान गर्दै आउनुभएको हो। त्यसमा चाहिँ अब यान्त्रिकरण जोडिसकेपछि यसले चाहिँ के बेनिफिट हुनसक्छ भन्ने हिसाबमा डेफिनेटली हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ भन्ने मान्यता हो। त्योभन्दा नि धेरै अर्को कुरो चाहिँ अहिलेको अवस्थामा म्यान पावरको सर्टेज छ, हैन। त्यसलाई चाहिँ कटौती गर्न सक्छ, यसले चाहिँ अलिक सहज वातावरण दिन्छ भन्ने हिसाबमा चाहिँ मेसिन प्रयोग गरेका छौँ। यो मेसिन गत फागुनमा चितवनमा भित्रिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका 50% अनुदानमा सो मेसिन भित्राइएको हो। 20,90,000 रुपैयाँको दरले सहकारीद्वारा सो मेसिन खरिद गरिएको परियोजनाले जनाएको छ। मानिसले रोपेको धान भन्दा मेसिनले रोपेको धानको लागत खर्च न्यून छ। छिटो, छरितो साथै एकै किसिमले निश्चित दूरीमा रोपाई हुने हुँदा उत्पादन बढ्नुका साथै गोडमेलमा पनि सहज हुने परियोजनाले जनाएको छ। हामीले ब्याकग्राउन्डमा देखिरहेको मेसिन छ, यो चाहिँ 4 व्हील ड्राइभ 6 रो राइडिङ टाइप राइस ट्रान्सप्लान्टर हो र यो मेसिनले एकचोटिमा 6वटा रोमा धान रोप्न सक्छ र बिउ राम्रो भएमा र ड्राइभर चाहिँ अलिक दक्ष भएमा चाहिँ यसले एक दिनमा 6 देखि 8 बिघा सजिलैसँग रोप्न सक्छ र यो मेसिनले को सहायताबाट 1 लिटर डिजेलबाट यसले करिब 6 कट्ठा खेतमा चाहिँ सजिलैसँग यसले खेत रोप्न सक्छ। मानिस मार्फत काम गर्दा 1 बिघा खेत रोप्न कम्तीमा 11,000 खर्च लाग्छ, तर मेसिनबाट रोपाई गर्दा आधा खर्चमै काम सकिने हुँदा किसानको लागत घट्न जान्छ। चक्लाबन्दी पद्धतिबाट मेसिनको सहायताले खेती गराउने परियोजनाको उद्देश्य रहेको बताइएको छ। साना किसान कृषि सहकारी संस्थाहरूले ट्रेमा अथवा प्लास्टिक सिटमा बिरुवा उत्पादन गर्नु, हजुरहरूले ट्र्याक्टर भाडामा लिए जस्तै गरी मेसिन चाहिँ हामी भाडामा दिन्छौँ भनेर कस्टम हायरिङ सेन्टरको मर्म र भावना अनुसार काम गर्नुपर्छ। यो प्रविधि अहिलेसम्म आउँदा राम्रो भएछ। यहाँले काउन्ट गर्न सक्ने किसिमले यसको क्षेत्र विस्तार प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले गर्छ। जनशक्ति अभाव र उत्पादन खर्च कटौती गरी स्थायी रूपमा कृषि कर्मबाट जीविकोपार्जन गर्न मुलुक यान्त्रिकरणमा जानु आवश्यक छ, जसका लागि सरकारले आवश्यक पहल तथा सहयोग गर्नु पनि त्यत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी का लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको राजनीति सत्ता बाहिर रहन नसक्ने नेताहरूको चपेटामा, जसरी पनि सत्तामा पुग्नै पर्ने नेताहरूको मानसिकताले विभिन्न चरणका आन्दोलन संस्थागत हुन सकेन। न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। विदेशी हस्तक्षेपको अपेक्षा गर्नेहरूले नै आफूलाई देशभक्त भन्ने गरेको आरोप। 6 जनाको बहससहित संसद विघटन विरुद्ध शुक्रबारको संवैधानिक इजलास स्थगित। रिट निवेदक तर्फ छुट्याइएको अझै 2 घण्टा 35 मिनट बाँकी बहस आइतबार हुने।
माओवादी केन्द्रबाट नेकपा एमाले प्रवेश गरेका 14 जना जनप्रतिनिधि पदमुक्त। नियमअनुसार दलबदल गरेकाहरूको पद स्वत रिक्त भएको निर्वाचन आयोगद्वारा जानकारी। कोरोना विरुद्ध कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14 लाखभन्दा बढी दोस्रो मात्रा नपाएर भौतारिँदै समय सीमा पूरा हुन लाग्दा दोस्रो मात्रा लगाउन पाउने छाँटकाट नै देखिएन। चीनको तिब्बतमा पहिलो पटक विद्युतीय बुलेट रेल सुरु। प्रति घण्टा 160 किलोमिटरको गति रहेको बुलेट रेल 435.5 किलोमिटर लामो रुटमा चल्न थाल्यो। र युरोकप फुटबलमा अन्तिम 16को प्रतिस्पर्धाको तयारी। उपाधि रक्षाको अभियानमा रहेको पोर्चुगलले विश्व वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमसँग प्रतिस्पर्धा गर्ने। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।